सबै भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले बिबिएस फर्स्ट इयरमा र 11 क्लासमा एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहेको जो डेप्रिसिएसन भनेर भन्छौँ, यो च्याप्टर मैले तपाईँहरू सामु लिएर आएको छु। आशा छ आजको यो छोटो अनि एकदमै मिठो सबै भाइ बहिनीहरूको लागि इम्पोर्टेन्ट भिडियोको रूपमा रहनेछ। धेरै भाइ बहिनीहरूले डेप्रिसिएसन च्याप्टर, जसलाई अकाउन्टिङ फर लङ लाइफ भनेर पनि भन्छौँ, यो डेप्रिसिएसन जसलाई नेपालीमा मूल्य ह्रास भन्छौँ, यो च्याप्टर अलिकता बुझे जस्तो नबुझे जस्तो पनि हुनसक्छ। धेरै विद्यार्थीहरूले बुझ्यो भने त सजिलो मान्छ यो च्याप्टरलाई, बुझेन भने डेप्रिसिएसनले डिप्रेसनमा पुगाइदिन्छ भाइ बहिनीहरू। बडा झ्याउ लाग्छ, बोरिङ लाग्छ, बुझ्दै नबुझिए जस्तो लाग्छ। त्यसले गर्दा आज म सिम्पल तरिकाले र एकदम सजिलो, एकदमै कमजोरदेखि ट्यालेन्ट सबै स्टुडेन्टहरूले एक एक गरेर बुझ्ने गरी म यो भिडियो बनाउन गइरहेको छु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनुहुनेछ, आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहुनेछ। अब यो डेप्रिसिएसन जुन इक्जाममा 5 मार्क्सको आउँछ, के हो त यो डेप्रिसिएसन भनेको? मूल्य ह्रास भन्छौँ नेपालीमा। यो मूल्य ह्रास भनेको, डेप्रिसिएसन भनेको के हो त? सबैभन्दा पहिले बुझौँ, कुनै पनि बिजनेस, कुनै पनि कम्पनीमा हामीलाई व्यापार गर्न, बिजनेस गर्नको लागि एसेट्सहरू चाहिन्छन्, सम्पत्तिहरू चाहिन्छ। जस्तो एउटा सानो किराना पसल, एउटा फेन्सी पसलमै पनि फर्निचर चाहिन्छ, ऱ्याक, काउन्टरहरू, सोफा, कुर्सी, होइन, टेबलहरूको लागि दराज। त्यसै गरी ठुल्ठुलो बिजनेस कम्पनीहरूमा पनि फर्निचरहरू, कम्प्युटरहरू चाहिन्छ, गाडी घोडाहरू, भेहिकल्सहरू चाहिन्छ, प्लान्ट मेसिनहरू चाहिन्छन्, ल्यान्ड बिल्डिङ हुनै पर्यो। यी धेरै यस्ता सम्पत्तिहरू, जस्तै म तपाईँहरूलाई बुझाउनुको लागि, मानौँ एबिसी भन्ने एउटा कम्पनी छ। यो एउटा एबिसी भन्ने नामको कम्पनीमा फर्निचर छ, मेसिनरी छ, गाडी घोडाहरू, ट्रकहरू होलान्, कारहरू होलान्, जसलाई भेहिकल्स भन्छौँ, भेहिकल्सहरू छन्, औजार उपकरणहरू, इक्विपमेन्टहरू छन्, होइन, कम्प्युटरहरू छन्, मानौँ इक्जाम्पलको लागि। अब यी यसरी एबिसी भन्ने कम्पनीमा यस्ता फर्निचर, मेसिनरी, भेहिकल्स, इक्विपमेन्टहरू, कम्प्युटरहरू छन् भने यिनीहरूलाई हामी फिक्स एसेट्स भन्छौँ। के भन्छौँ? फिक्स एसेट्स। यिनीहरूलाई ट्यान्जिबल फिक्स एसेट्स भनेर भन्छौँ। कस्तो एसेट्सहरू? ट्यान्जिबल फिक्स एसेट्सहरू भनेर भन्छौँ, जसलाई देख्न सकिन्छ, छुन सकिन्छ, नाप्न सकिन्छ, ती सम्पत्तिहरू। जुन सम्पत्तिहरूलाई हामी लङ टाइम पिरियडसम्म, वर्षौँसम्म युज गर्नको लागि किनेको हुन्छौँ भने त्यो हाम्रो फिक्स एसेट्स हो। अब यसरी यो एबिसी भन्ने कम्पनीले फर्निचर, मेसिनरी, भेहिकल्स, इक्विपमेन्ट, कम्प्युटर किन्यो भने यिनीहरूलाई त वर्षौँसम्म युज गर्नको लागि किनेको हो नि, लङ टाइम पिरियडसम्म चलाउनुको लागि किनेको हो नि। यसरी यस्ता एसेट्सहरूलाई, यस्ता सम्पत्तिहरूलाई वर्षौँसम्म चलाउँदै गयौँ, प्रयोग गर्दै गयौँ भने यी सम्पत्तिहरू थोत्रो, पुरानो हुँदै जान्छन्, कबाड हुँदै जान्छन्, काम नलाग्ने भएर जान्छन्, खिएर, टुटेर, फुटेर जान्छन् भने यी सम्पत्तिहरूको मूल्य पहिलेको तुलनामा घट्दै जान्छ। यी सम्पत्तिहरूको प्राइस पहिलेको तुलनामा के हुन्छ? कम हुँदै जान्छ। त्यो त तपाईहरूलाई पनि थाहा छ। कुनै पनि सम्पत्तिलाई वर्षौँसम्म चलाउँदै गऱ्यौँ, प्रयोग गर्दै गऱ्यौँ भने ती सम्पत्तिहरू पुरानो, थोत्रो, कबाड हुँदै गयो भने ती सम्पत्तिहरूको मूल्य, पैसा के हुन्छ?
मूल्य घट्दै जान्छ। यसरी कुनै पनि सम्पत्तिको मूल्य घट्नुलाई हामी डेप्रिसिएसन भनेर भन्छौँ। के भनेर भन्छौँ? डेप्रिसिएसन। त्यसो भए तपाईँहरूले यति कुरा मैले सम्झाइसकेपछि के बुझ्नुभयो त भाइ बहिनीहरू? कि डेप्रिसिएसन भनेको यस्ता एसेट्सहरूलाई लामो समयसम्म युज गऱ्यौँ, चलायौँ, प्रयोग गऱ्यौँ भने ती सम्पत्तिहरू थोत्रो पुरानो कबाड भएको कारणले ती सम्पत्तिहरूको प्राइस भ्यालु के हुँदै जान्छ? तिनीहरूको भ्यालु घट्दै घट्दै जान्छ भने त्यो सम्पत्तिको प्राइस घट्नु, मूल्य घट्नुलाई नै हामी डेप्रिसिएसन भएको वा मूल्य ह्रास भनेर भन्छौँ। मूल्य ह्रास भएको, मूल्य कम कम हुँदै गएको, मूल्य घट्दै गएको भनेर। त्यसो भए डेप्रिसिएसन भनेकै सम्पत्तिको मूल्य घट्नु हो। कस्ता सम्पत्तिहरू? ट्यान्जिबल फिक्स एसेट्सहरू। जुन सम्पत्तिहरू इक्जाम्पलको लागि फर्निचर, मेसिन, भेहिकल, इक्विपमेन्ट, कम्प्युटर यिनीहरू छन् भने यिनीहरूको मूल्य हामीले जति जति यिनीहरूलाई युज गर्दै गयौँ, चलाउँदै गयौँ, त्यति त्यति यिनीहरूको मूल्य घट्दै जान्छ, कम कम हुँदै जान्छ भने त्यसलाई हामी मूल्य ह्रास भएको, डेप्रिसिएसन भएको भनेर भन्छौँ है। अब भाइ बहिनीहरू हामीले डेप्रिसिएसन भनेको बुझिसकेपछि मेथड्स अफ क्यालकुलेटिङ डेप्रिसिएसन यानी कि डेप्रिसिएसनलाई कसरी कसरी निकालिन्छ, डेप्रिसिएसन निकाल्ने तरिकाहरू, मेथडहरू कतिवटा छन्, के छन् भनेर सामान्यतया हाम्रो 11 क्लासमा पढिराख्नु भएको भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट र हाम्रो सिलेबसमा रहेको मेथड भनेको 2वटा मेथड मात्रै छ। मैले जसको बारेमा एक एक गरेर एकदम सुन्दर तरिकाले लेखाइदिएको छु। ध्यान दिएर हेर्नुहुन्छ भने तपाईहरूले इक्जाममा धोकै पाउनुहुन्न। डेप्रिसिएसनलाई क्यालकुलेट गर्ने तरिकाहरू, डेप्रिसिएसन कसरी कसरी निकालिन्छ, डेप्रिसिएसन काट्दा कुन कुन तरिकाबाट काटिन्छ त्यसको बारेमा हामी यहाँ बुझ्नेछौँ। सामान्यतया 11 क्लासमा डेप्रिसिएसन काट्ने 2वटा तरिका छन्। एउटा स्ट्रेट लाइन मेथड अनि अर्को डिमिनिसिङ ब्यालेन्स मेथड। नम्बर 1 के रे? नम्बर 1 मा स्ट्रेट लाइन मेथड, नम्बर 2 मा डिमिनिसिङ ब्यालेन्स मेथड। अब कहिलेकाहीँ के छ भने भाइ बहिनीहरू, विद्यार्थीहरूले स्ट्रेट लाइन मेथड अनि डिमिनिसिङ ब्यालेन्स मेथड, स्ट्रेट लाइन मेथड अनि डिमिनिसिङ ब्यालेन्स मेथड भनेर त याद गरेको हुन्छ 2वटा मेथड भनेर। तर परीक्षामा, इक्जाममा हामीलाई अर्कै नामले सोधिदियो भने हामी फेरि अलमलमा पर्छु, ला यो त कुन मेथड हो, म त बिर्सिएँ, मलाई त आउँदैन भनेर फेरि जानेकै क्वेसन पनि घाटा हुन्छ भाइ बहिनीहरू, बनाउन सकिन्न, कन्फ्युजन भयो भने। त्यसो भए मैले यहाँ लेखाएको कुरालाई सबै भाइ बहिनीहरूको फोकस यहीँ होस् त बोर्डमा। हाम्रो स्ट्रेट लाइन मेथडलाई कहिलेकाहीँ फिक्स इन्स्टलमेन्ट मेथड भनेर पनि भन्छ। के भन्छ रे? फिक्स इन्स्टलमेन्ट मेथड। स्ट्रेट लाइन मेथडलाई कहिलेकाहीँ ओरिजिनल कस्ट मेथड भनेर पनि भन्छ। त्यसो भए 3वटा नामहरू थाहा हुनै पर्यो। के थाहा हुनु पर्यो भने स्ट्रेट लाइन मेथड, फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड भनेको एउटै कुरो हो। जसरी आमा, मम्मी, मामु, मुवा, मम यो भनेको एउटै हो। त्यसरी नै स्ट्रेट लाइन मेथड, फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड भन्यो भने त्यो एउटै हो कि त्यो स्ट्रेट लाइन मेथडै हो भनेर बुझ्ने सबभन्दा पहिलो काम यो हो। नत्र तपाईहरूले सबै कुरा बुझेर पनि यो कुरा बुझ्नु भएन भने इक्जाममा झुक्किनुहुन्छ भाइ बहिनीहरू। अब यो स्ट्रेट लाइन मेथड, फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट भ्यालु मेथडमा डेप्रिसिएसन कसरी काटिन्छ त? के हो यो स्ट्रेट लाइन मेथड भनेको? हेर्नुहोस् त, स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्षको डेप्रिसिएसन बराबर हुन्छ। यो स्ट्रेट लाइन मेथडमा के हुँदो रहेछ त? प्रत्येक वर्ष काटिने जो डेप्रिसिएसन काटिन्छ त्यो डेप्रिसिएसनको पैसा
इक्वल हुन्छ, प्रत्येक वर्ष सेम हुन्छ, प्रत्येक वर्ष बराबर डेप्रिसिएसन काटिन्छ भनेको। त्यसो भए मलाई आशा छ यहाँसम्म मेरा सम्पूर्ण प्यारा भाइ बहिनीहरूले बुझ्नुभयो कि डेप्रिसिएसन काट्ने दुईवटा तरिका छन्। पहिलो मेथड भनेको स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथडलाई हामी फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड भनेर पनि बुझ्छौँ, एउटै हो यो भनेको। र स्ट्रेट लाइन मेथड भन्नुको मतलब जुन मेथडमा प्रत्येक वर्ष जो डेप्रिसिएसन काटिन्छ त्यो पैसा बराबर हुन्छ भनेर बुझ्ने। अर्को छ डिमिनिसिङ ब्यालेन्स मेथड भनेर। डिमिनिस भनेको घट्नु, डिमिनिसिङ भनेको घट्दै जाने। यो डिमिनिसिङ ब्यालेन्स मेथडलाई रिड्युसिङ ब्यालेन्स मेथड भनेर पनि भन्छ। रिड्युसिङ भने पनि घट्दै जाने होइन र, कम हुँदै जाने, कम कम हुँदै जाने। त्यसो भए डिमिनिसिङ ब्यालेन्स मेथडलाई रिड्युसिङ ब्यालेन्स मेथड, रिटर्न डाउन भ्यालु मेथड भनेर पनि भन्छौँ। अब इक्जाममा डिमिनिसिङ ब्यालेन्स मेथडबाट बनाऊ भन्यो भने त बुझ्छौँ हामी, तर डिमिनिसिङ ब्यालेन्स मेथड भन्ने ठाउँमा कहिलेकाहीँ रिड्युसिङ ब्यालेन्स मेथडबाट बनाऊ भन्छ, कहिल्यै डिमिनिसिङको ठाउँमा रिटर्न डाउन भ्यालु मेथडबाट बनाऊ भनेर पनि भन्छ। बुझिँदैछ नि कुरो? त्यसो भए यो तीनवटैको मतलब एउटै हो, डिमिनिसिङ ब्यालेन्स मेथड। अब बुझौँ भाइ बहिनीहरू, के हो त यो डिमिनिसिङ ब्यालेन्स मेथड भनेको? यो मेथड अनुसार हामीले डेप्रिसिएसन काट्दा कसरी डेप्रिसिएसन काट्छौँ त भने, जुन मेथडमा प्रत्येक वर्षको डेप्रिसिएसन घट्दै जान्छ, जसमा सुरुको वर्षमा भन्दा अर्को वर्षमा डेप्रिसिएसन कम हुन्छ, त्यो दोस्रो वर्षभन्दा तेस्रो वर्षमा डेप्रिसिएसन कम हुन्छ, यसरी प्रत्येक वर्षको डेप्रिसिएसन घट्दै जान्छ, डिक्रिज हुँदै जान्छ, त्यो डेप्रिसिएसनको पैसा कम कम हुँदै जान्छ भने त्यसलाई रिड्युसिङ वा डिमिनिसिङ ब्यालेन्स मेथड भनेर भन्छौँ। के बुझ्नुभयो त? डेप्रिसिएसन काट्ने तरिका कतिवटा रहेछन् त? दुईवटा। 11 क्लासको लागि है, कतिवटा मेथड? दुईवटा। एउटा स्ट्रेट लाइन मेथड, अर्को डिमिनिसिङ ब्यालेन्स मेथड। स्ट्रेट लाइन मेथडलाई फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड भनेर पनि भन्छौँ। अनि डिमिनिसिङ ब्यालेन्स मेथडलाई अर्को शब्दमा रिड्युसिङ ब्यालेन्स मेथड, रिटर्न डाउन भ्यालु मेथड भनेर पनि भन्छौँ। अनि स्ट्रेट लाइन मेथडमा के हुन्छ त भाइ बहिनीहरू? प्रत्येक वर्षको डेप्रिसिएसनको पैसा के हुन्छ? बराबर हुन्छ भने डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ के हुँदो रहेछ त? प्रत्येक वर्षको डेप्रिसिएसनको पैसा घट्दै जान्छ, कम कम हुँदै जान्छ भनेर हामीले बुझ्नु पर्यो है त यहाँसम्मको लागि। अब हामीले स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड अनुसार कसरी डेप्रिसिएसन काटिन्छ भन्ने कुरालाई बुझ्छौँ भाइ बहिनीहरू। आज मैले इक्जाम्पल एकै नासको लिएको छु ताकि सम्पूर्ण भाइ बहिनीहरूले डेप्रिसिएसन काट्ने तरिकालाई क्लियरसँग राम्रोसँग बुझ्नुहुनेछ भनेर। स्ट्रेट लाइन मेथड यो डिमिनिसिङ ब्यालेन्स मेथड। स्ट्रेट लाइन मेथडमा हामी डेप्रिसिएसन कसरी काट्छौँ र डिमिनिसिङ ब्यालेन्स मेथडमा हामी डेप्रिसिएसन कसरी काट्छौँ भन्ने कुरालाई बुझौँ। मानौ इक्जाम्पलको लागि भाइ बहिनीहरू, स्ट्रेट लाइन मेथड अनुसार सुरुमा पर्चेस्ड मेसिनरी फर रुपिज 1 लाख भन्छ। मानौ मेसिन कति रुपियाँको किन्यौँ हामीले? 1 लाख रुपियाँको मेसिन किन्यौँ। एन्ड डेप्रिसिएसन काट्दाखेरि चाहिँ प्रत्येक वर्ष कति पर्सेन्टले काट्ने? 10%ले डेप्रिसिएसन काट्ने भनेर भन्छ है त। अब 1 लाख रुपियाँमा मेसिन किनेको, कति रुपियाँमा हो त मेसिन किनेको? 1 लाख रुपियाँमा। डेप्रिसिएसन प्रत्येक वर्ष हामीले 10% काट्ने भन्यो भने, जस्तो डेप्रिसिएसन इन इयर 1 पहिलो वर्षमा, इन डेप्रिसिएसन इन इयर 1 पहिलो वर्षमा डेप्रिसिएसन काट्नु पर्यो भने
1,00,000 रुपियाँको 10% काट्ने। हामीले त मेसिन किनेको त 1,00,000 मा हो भने 1,00,000 को 10% कति हुन्छ? 10,000 है त। त्यसै गरी भाइ बहिनीहरू डेप्रिसिएसन इन इयर 2 दोस्रो वर्षमा डेप्रिसिएसन काट्नु पर्यो भने फेरि यही 1,00,000 रुपियाँको 10% काट्ने। 1,00,000 रुपियाँको 10% भनेको कति हुन्छ? 10,000 हुन्छ यो वर्ष पनि। त्यसै गरी डेप्रिसिएसन इन इयर 3 तेस्रो वर्ष पनि डेप्रिसिएसन काट्नु पर्यो भने यो हाम्रो 1,00,000 मा किनेको मेसिन 1,00,000 को 10% काट्ने कति हुन्छ? 10,000। यसबाट के कुरा बुझियो भने भाइ बहिनीहरू स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्ष डेप्रिसिएसन बराबर हुने रहेछ है त। मैले अघि पनि बुझाइसकेको छु, लेखाइदिएको छु। स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्षको डेप्रिसिएसन के हुँदो रहेछ? बराबर हुँदो रहेछ, इक्वल हुँदो रहेछ। किनभने यसमा ओरिजिनल कस्ट 1,00,000 रुपियाँको 10% काट्ने हो। हामीले 1,00,000 मा मेसिन पर्चेज गर्यौं भने 1,00,000 को 10% कति भयो? 10,000। दोस्रो वर्षमा पनि यही 1,00,000 रुपियाँको 10% काट्ने कति भयो? 10,000। तेस्रो वर्षमा पनि यही 1,00,000 को 10% काट्ने कति भयो? 10,000 भयो है त भाइ बहिनीहरू। त्यसमै स्ट्रेट लाइनमा प्रत्येक वर्षको डेप्रिसिएसन बराबर हुँदो रहेछ भनेर बुझ्यौ। अब आयो डिमिनिसिङ ब्यालेन्स मेथड। यो मेथड अलिकता गाह्रो मान्छन्, ध्यान दियो भने बुझ्नुहुन्छ तपाईहरूले। यतैतिर फोकस गरिराख्नुस् त। डिमिनिसिङ ब्यालेन्स मेथडमा पनि मैले यही इक्जाम्पल बुझाएको छु। पर्चेस्ड मेसिनरी फर रुपिज 1,00,000। मानौ हामीले मेसिन कति रुपियाँको किन्यौं त भाइ बहिनीहरू? 1,00,000 रुपियाँको मेसिनरी किन्यौं। एन्ड डेप्रिसिएसन 10% पर एनम। पर एनम भनेको प्रत्येक वर्ष डेप्रिसिएसन कति काट्ने? 10% काट्ने। यही इक्जाम्पल त हो नि। 1,00,000 रुपियाँमा किनेको, यहाँ पनि मेसिन कतिमा किनेको? 1,00,000 मा। यहाँ 10% डेप्रिसिएसन काट्ने हो, यहाँ पनि प्रत्येक वर्ष कति पर्सेन्ट काट्ने? 10%। तर डिमिनिसिङ ब्यालेन्स मेथडमा कसरी डेप्रिसिएसनलाई निकालिन्छ, कसरी डेप्रिसिएसनलाई काटिन्छ त त्यो कुरा बुझौं। डेप्रिसिएसन इन इयर 1 पहिलो वर्षको डेप्रिसिएसन निकाल्दा कसरी निकाल्ने? 1,00,000 रुपियाँको 10% भनेपछि कति हुन्छ? 1,00,000 रुपियाँको 10% भनेको 10,000 डेप्रिसिएसन। क्लियर हुनुहुन्छ? 1,00,000 रुपियाँको 10% कति हुन्छ? 10,000। अब भाइ बहिनीहरू 1,00,000 रुपियाँमा हामीले मेसिन किनेको हो। पहिलो वर्षमा डेप्रिसिएसन 10,000 काटियो, यानी कि यसको रेट 10,000 घट्यो भने, यसको मूल्य 10,000 घट्यो भने अब बुक भ्यालु भनेको अब कति मूल्य बाँकी रह्यो त हाम्रो मेसिनको? सुरुमा किन्दा त मेसिन 1,00,000 मा किनेको हो, 10,000 रुपियाँ मूल्य ह्रास भयो, यसको रेट घट्यो भने अब हाम्रो बुक भ्यालु भनेको कति मूल्य बाँकी रह्यो त मेसिनको? 90,000 मूल्य बाँकी रह्यो। बुक भ्यालु भनेको बाँकी रहेको मूल्य। अब हामीले डेप्रिसिएसन दोस्रो वर्षको काट्दाखेरि डेप्रिसिएसन इन इयर 2 दोस्रो वर्षको डेप्रिसिएसन काट्दाखेरि यो बाँकी रहेको छ नि पैसा 90,000, डेप्रिसिएसन घटाइसकेपछि कति मूल्य बाँकी रहेको छ त मेसिनको? 90,000। यो बाँकी रहेको 90,000 को 10% काट्ने। 90,000 को 10% कति? 9,000 डेप्रिसिएसन काटियो। अब कति मूल्य बुक भ्यालु भनेको अब कति बाँकी रह्यो त? 90,000 मूल्य बाँकी रहेको थियो। त्यो 90,000 मा पनि यो वर्ष 9,000 डेप्रिसिएसन काटियो। हाम्रो मेसिनको प्राइस 9,000 घट्यो भने अब कति मूल्य बाँकी रह्यो? 81,000। अब हामीले डेप्रिसिएसन इन इयर 3
इन इयर 3। तेस्रो वर्षमा डेप्रिसिएसन काट्नु पर्यो भने यो बाँकी रहेको 81,000 को 10% काट्ने 8,100 हुन्छ। के बुझ्यौं भाइ बहिनीहरू? यो चिन्ह लगाएको टिक लगाएकोबाट बुझ्नुपर्ने कुरो हो तपाईहरूले। स्ट्रेट लाइन मेथडमा र डिमिनिसिङमा मैले क्वेसन त एउटै लेखेँ, इक्जाम्पल त सेम हो। फरक के हो त भने स्ट्रेट लाइन मेथडमा हामीले 1 लाखमा मेसिन किनेको हो भने प्रत्येक वर्ष हेर्नुहोस् त 3 वटा लाइन तानेको छु। पहिलो वर्षमा 1 लाखको 10% 10,000, दोस्रो वर्षमा पनि 1 लाख रुपियाँको 10% 10,000 डेप्रिसिएसन, तेस्रो वर्षमा पनि 1 लाखकै 10% 10,000 डेप्रिसिएसन। तर डिमिनिसिङ ब्यालेन्स मेथडमा कसरी अलग भयो त? यहाँ के गरिदो रहेछ त? सुरुमा त 1 लाख रुपियाँको 10% 10,000 भयो। अब दोस्रो वर्ष डेप्रिसिएसन काट्दाखेरि कसरी काट्ने त? 1 लाखबाट 10,000 डेप्रिसिएसन काटियो भने कति रुपियाँ बच्यो त? मेसिनको रेट कति मूल्य बच्यो? 90,000। अब हामीले दोस्रो वर्ष डेप्रिसिएसन काट्दा हेर्नुहोस् त यो 90,000 को 10% भनेको 9,000 डेप्रिसिएसन काट्ने। फेरि यो 90,000 मा पनि 9,000 डेप्रिसिएसन काटियो, यसको मूल्य ह्रास भयो, यसको मूल्य घट्यो भने 90,000 मा 9,000 डेप्रिसिएसन काटियो भने कति मूल्य बाँकी रह्यो? 81,000। अब हामीले तेस्रो वर्षमा डेप्रिसिएसन काट्दाखेरि यो बाँकी रहेको 81,000 को 10% 8,100 भयो। यानी कि पहिलो वर्षको डेप्रिसिएसन 10,000 भयो, दोस्रो वर्षको डेप्रिसिएसन 9,000 भयो, तेस्रो वर्षको डेप्रिसिएसन 8,100 भयो। प्रत्येक वर्षको डेप्रिसिएसन सुरुको वर्षभन्दा दोस्रो वर्षको डेप्रिसिएसन कम छ, घटेको छ। दोस्रो वर्षभन्दा तेस्रो वर्षको डेप्रिसिएसन घटेको छ। त्यसैले मैले अघि नै तपाईहरूलाई बुझ्ने गरी के लेखाइदिएको छु नेपालीमा नोट भने भाइ बहिनीहरू, स्ट्रेट लाइन मेथडमा प्रत्येक वर्षको डेप्रिसिएसनको पैसा बराबर हुन्छ। बुझ्नुभयो होला। डिमिनिसिङ ब्यालेन्स मेथड भनेको प्रत्येक वर्षको डेप्रिसिएसन घट्दै जाने, कम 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 हुँदै जाने मेथड हो। यहाँ देखियो पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो भन्दा तेस्रो वर्षमा डेप्रिसिएसन डिक्रिजिङ अर्डरमा छ, घट्दै गएको छ, डिग्रेड हुँदै गएको छ भनेर बुझ्यौं। आशा छ सबै भाइ बहिनीहरूलाई आजको हाम्रो भिडियो मन पर्यो होला। यदि तपाईहरूले सधैँ यस्तै भिडियोहरू एक पछि अर्को पछि अर्को पार्ट्सहरू अलग अलग च्याप्टरको तपाईहरूले भिडियो चाहनुहुन्छ, मैले पढाएको मैले बुझाउन खोजेको कुरालाई एक एक गरेर मिनिङ एक्सप्लेन सहित सजिलो मानेर तपाईहरूलाई फाइदा पुग्छ भने तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई पनि तपाईले पैसा तिर्नु पर्दैन भने भाइ बहिनीहरू आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, जसले गर्दा तपाईहरू जति धेरै भाइ बहिनीहरूले हेर्नुहुन्छ त्यति हामीहरूलाई पनि भिडियो बनाउनको लागि मोटिभेसन मिल्ने भएको कारणले तपाईहरू सबै साथीभाइहरू मिलेर जति सक्दो आफ्नो साथीभाइहरू सामु पनि भिडियोलाई सेयर गरिदिनु होला।